रेकर्ड स्टार्ट भयो त भएन नि भयो के बल्ल स्टार्ट भयो ल ठीक छ म अब स्क्रिन शेयर गरे हैन ल बेसिकली अस्ति हामी यार डायग्राम भनेको के हो हैन किन चाहियो कस्तो कस्तो हुन्छ के बेसिक कम्पोनेन्टहरु छ हैन अनि हामीले किन चाहिँ यसको मोडल तयार गरेको हो यसमा के हुन्छ हैन अनि यो किन बनाएको पछि यसलाई कसरी इम्प्लिमेन्ट गर्नुपर्छ भनेर यस्तो कुराहरु भनेको ठीक छ यसको बेसिक तीनटा कम्पोनेन्टहरु भनेको चाहिँ हामीले एट्रिब्युट्स अनि यसको के रे एन्टिटी अनि रिलेसनशिप भन्ने त्यो दुईटा एन्टिटी हुन्छ एन्टिटी को एट्रिब्युट हुन्छ आफ्नै एट्रिब्युट भनेको क्यारेक्टरिस्टिक हुन्छ अनि तिनीहरु एन्टिटी बीचको रिलेसनशिप हुन्छ यो तीनटा कुरा हुन्छ हैन ल अस्ति त ठ्याक्कै यति पढेको थियो अनि हामीले एट्रिब्युट पनि भनेको के हो पढेको थियो ठीक छ एट्रिब्युटलाई चाहिँ यस्तो ओभल शेपमा देखाउँछ भने त्यसलाई एट्रिब्युट यस्तो रेक्ट्याङ्गुलर शेपमा देखाउँछ भने त्यसलाई हामीले एन्टिटी अनि यस्तो डायमन्ड शेपमा हार्ट शेपमा देखाउँछ भने चाहिँ हामीले त्यसलाई के भन्थ्यो रिलेसनशिप भन्यो ठीक छ अनि हामीले ER मोडलको बेसिक तीनटा कम्पोनेन्ट भनेर सोध्यो भने तिमीलाई राजमा हैन व्हाट इज ER डायग्राम व्हाट आर द बेसिक कम्पोनेन्ट्स अफ ER डायग्राम एक्सप्लेन भन्यो भने अब तिमीले एन्टिटी भन्नुभयो एन्टिटी पनि विक र स्ट्रङ हुन्छ यहाँ स्ट्रङ चाहिँ मैले अस्ति भनेको थिएन हैन तर म आज चाहिँ स्ट्रङ पनि भन्दिन्छु त्यसपछि एट्रिब्युटको हामीले चारवटा पढेको थियो अनि रिलेसनशिपको चाहिँ यति छ है ल एन्टिटी भन्ने बित्तिकै अस्तिको रिकल जस्तो गराएको थिएन एन्टिटी भनेको चाहिँ हामीले के भन्थ्यौ भने क्लास र अब्जेक्ट जुन चाहिँ फिजिकल्ली एक्जिस्ट गर्छ हैन जुन चाहिँ हामीले फिजिकल्ली एक्जिस्ट भनेको मतलब हामीले देख्न सक्ने पनि भयो हामीले इमेजिन गर्न सक्ने पनि भयो हैन क्लास र अब्जेक्ट त्यस्तो खाली हुने भयो जस्तो स्कुलको केसमा हेर्यो भने हामीले एन्टिटीलाई केलाई लिन सक्छौँ भने स्कुलको जेसुकै जस्तो हामीले स्टुडेन्टलाई लिन सक्ला त्यहाँ हुने के रे स्पोर्टलाई लिन सक्ला हैन त्यहाँ हुने अब के भनौँ स्टाफलाई लिन सक्ला कुनै टिचरलाई लिन सक्ला कुनै स्टडीको कोर्स बुकलाई लिन सक्ला ल्याबलाई लिन सक्ला एनीथिङ जसको चाहिँ फिजिकल एक्जिस्टेन्स हुनु पर्यो हैन अनि जस्तो के रे हामीले बैंकमा गछ भने हामीले एकाउन्टलाई लिन सक्ला एकाउन्ट होल्डरलाई लिन सक्ला हैन एकाउन्टको त्यो क्यासियरलाई लिन सक्ला एनीथिङ एन्टिटी अनि जस्ट रियल वर्ल्ड अब्जेक्ट हो हैन एन्टिटी भनेको चाहिँ जस्तो पर्सन लिन छ भने हामीले एम्प्लोइ लिन सक्छ स्टुडेन्ट लिन सक्छ पेशेन्ट लिन सक्छ प्लेस हो भने सरी स्टोर लिन सक्छ बिल्डिङ लिन सक्छ हैन सो अनि हामीले के भनेको थियो भने एन्टिटीलाई चाहिँ यस्तो रेक्ट्याङ्गुलर शेपमा चाहिँ देखाउँछ ठीक छ रेक्ट्याङ्गुलर शेपमा भित्र चाहिँ एन्टिटीको नाम लेखिन्छ है अब विक एन्टिटी भन्छ अब विक एन्टिटी र स्ट्रङ एन्टिटी भन्ने दुईटा आउँछ हैन विक एन्टिटी भनेको चाहिँ अस्ति मैले के भने कसैलाई याद छ यदि थाहा छ भने विक एन्टिटी भनेको कसैले भन्दा जोले भन्दा एन्टिटी त एन्टिटी नै हो सबै विक र स्ट्रङ कसरी थाहा त्यो विक भनेको चाहिँ क्यानट बी युनिकली आइडेन्टिफाइड भन्ने क्यानट बी युनिकली आइडेन्टिफाइड भन्दा नि एउटा अरूबाट डिराइभ हुनुपर्ने विक एन्टिटी भनेको चाहिँ त्यस्तो हैन ठीक छ के रे जस्तो एउटा कुनै एन्टिटी छैन भने अर्को एन्टिटी पनि नहुने जस्तो एउटा ए भन्ने चाहिँ विक एन्टिटी हो हैन जुन चाहिँ बी नभएपछि ए हुँदै हुँदैन के कहिले पनि त्यस्तो खाली एन्टिटी बुझ्यो अर्कोमा डिपेन्ड हुने एन्टिटीलाई विक एन्टिटी भन्छ हैन सपोज यहाँ एक्जाम्पल तिमीले हेर्यो भने हैन लोन भन्ने कुरा स्ट्रङ एन्टिटी हो भने इन्स्टलमेन्ट भन्ने चाहिँ त्यसको विक एन्टिटी हो किनकि लोन भन्ने कुरा लोन एन्टिटी नै नभइकन इन्स्टलमेन्ट एन्टिटी हुँदै हुन्न त्यही भएर लोनमा डिपेन्ड हुन्छ यो इन्स्टलमेन्ट हैन त्यही भएर लोन चाहिँ स्ट्रङ एन्टिटी भन्छ इन्स्टलमेन्ट चाहिँ विक एन्टिटी भन्छ एउटा एन्टिटीमा अर्को एन्टिटी डिपेन्ड हुने अरू एउटा एन्टिटीबाट अर्को एन्टिटी डेराइभ हुने त्यही छ हैन An entity that cannot be uniquely identified by its own attribute and relies on the relationship with other entities called weak entity. ठीक छ अघि रिदमले भने जस्तै uniquely identified cannot be uniquely identified by its own attribute आफ्नै एट्रिब्युटले नहुने अर्कोको एट्रिब्युटबाट चाहिँ
डिफाइन हुनुपर्ने ठीक छ अनि यस्तो डबल रेक्ट्याङ्गल जनाउँछ यसलाई चाहिँ यस्तो डबल रेक्ट्याङ्गल देखेछ भने यो चाहिँ अब बर्डर लगाएको होइन यसलाई के गर्यो यो भनेको के भयो विक एन्टिटी भयो है अनि अब अर्को आउँछ स्ट्रङ एन्टिटी है त अब स्ट्रङ एन्टिटी भनेको चाहिँ अब कस्तो भने की एट्रिब्युट हाले हुने के जस्तो अब जस्तो यही केसमा लोन चाहिँ के थियो तिम्रो अब स्ट्रङ एन्टिटी थियो आफ्नै की एट्रिब्युटहरू हुने हैन त्यस्तोलाई चाहिँ के भन्न सकिन्छ स्ट्रङ एन्टिटी व्हिच हैव ओन की एट्रिब्युट जो चाहिँ अरूमा डिपेन्ड पनि त्यस्तो खालकोलाई हामीले स्ट्रङ एन्टिटी भन्छ हैन जस्तो यो पिक्चरमा तिमीले हेर्यो भने प्रोफेसर भन्ने एउटा एन्टिटी छ अनि डिपेन्डेन्ट भन्ने एउटा एन्टिटी छ ठीक छ यो डिपेन्डेन्ट चाहिँ प्रोफेसरमा के छ फुल्ली यसको प्रोफेसरको आए के रे कीहरुमा चाहिँ यो डिपेन्डेन्ट भन्ने के छ डिपेन्ड गरिरहेछ हैन जस्तो प्रोफेसरको यो आईडी भन्ने आफ्नो एट्रिब्युट छ नेम भन्ने एट्रिब्युट छ सिटी छ स्यालेरी छ सो अन ठीक छ डिपेन्डेन्टको अब हामीले अस्ति त यस्तो पढाइ थिएन त्यो ड्यास लाइन हुन्छ भनेर त हामीले पढाइ थिएन हामीले त खाली त्यो अन्डरलाइन हुन्छ ओभल शेप हुन्छ हैन डबल ओभल हुन्छ यस्तो पढाइ थियो यो ड्यास लाइन पनि आइरहेको छ नयाँ कुरा आइरहेको छ फेरि हैन त्यो भएर यति बुझ्नु पर्यो कि स्ट्रङ एन्टिटीलाई एउटा यस्तो रेक्ट्याङ्गल शेपले जनाउँछ विकलाई चाहिँ डबल रेक्ट्याङ्गल शेप जनाउँछ तिनीहरूको बिचको रिलेसनलाई पनि डबल रेक्ट्याङ्गल सरी डबल डायमन्डले डिनोट गर्छ त्यो विक एन्टिटी र स्ट्रङको रिलेसनशिप भनेको यस्तो एउटा सिंगल डायमन्डले हैन डबल डायमन्ड जनाउँछ अनि यो नेममा चाहिँ किन यसरी यो पार्शियल डट लाइन गरेको छ भने यो विक एन्टिटी हो र विक एन्टिटीको चाहिँ यो की एट्रिब्युट भनेर देखाएको के यहाँ हेर्यो भने जस्तो प्रोफेसर हाम्रो स्ट्रङ एन्टिटी भयो डिपेन्डेन्ट चाहिँ के भयो हाम्रो विक एन्टिटी भयो हैन अनि विक एन्टिटीको चाहिँ पार्शियल की चाहिँ नेम भयो यदि विक एन्टिटीको चाहिँ हामीले के रे कीलाई चाहिँ हामीले यस्तो ड्यास लाइनले जनाउँछ क्या ठीक छ स्ट्रङको चाहिँ हामीले सिधै धरको ड्यास लाइनले जनाउँथ्यो भने यसको चाहिँ डट ड्यास लाइनले जनाउँछ ठीक छ डट लाइनले जनाउँछ भन्नु हैन अनि यसको प्राइमरी की चाहिँ स्ट्रङको के भयो आईडी भयो यसरी ठीक छ स्ट्रङ र विकको एन्टिटीको तिमीलाई डिफरेन्स पनि सोध्न सक्छ हैन स्ट्रङ एन्टिटी भनेको आउन की एट्रिब्युट हुने युनिकली आइडेन्टिफाई गर्न सक्ने भयो हैन विक एन्टिटी भनेको आफ्नो की एट्रिब्युट नहुने अरू युनिकली आइडेन्टिफाई हुने एट्रिब्युट नहुने स्ट्रङ भनेको फुल्ली इन्डिपेन्डेन्ट अनि विक भनेको डिपेन्डेन्ट अन स्ट्रङ हैन स्ट्रङलाई केले जनाउँछ एउटा सिंगल रेक्ट्याङ्गलले जनाउँछ विकलाई केले जनाउँछ डबल रेक्ट्याङ्गलले जनाउँछ ठीक छ अनि स्ट्रङको की एट्रिब्युटलाई चाहिँ सिंगल एउटा ड्यास लाइनले जनाउँछ भने विक एन्टिटीको लागि के हुन्छ डटेड लाइनले जनाउँछ ठीक छ यस्तै कुराहरू चाहिँ डिफरेन्स लेख्न पनि आउँछ कहिलेकाहीँ है भन्न सक्छ अब डिफरेन्स स्ट्रङ र विकको सक्छ सर एन्टिटी नै हो दुईटै एन्टिटी नै हो बट एउटामा डिपेन्ड हुन्छ भने विक भयो अलिकति विक हैन त्यसपछि अर्को चाहिँ स्ट्रङ ठीक छ अब एट्रिब्युटको कुराहरु थियो अस्ति हामीले हैन एट्रिब्युट भनेको त एन्टिटीको क्यारेक्टरिस्टिक हो आखिर एन्टिटीलाई कसरी त्यसलाई त्यो एन्टिटीलाई कसरी हामीले चिन्न सक्छ जस्तो स्टुडेन्ट भन्ने बित्तिकै त्यसलाई हामीले नेमले चिन्न सक्ला होला त्यसको रोल नम्बर र आइडीले चिन्न सक्छ होला उसको फोन नम्बर उसको एड्रेसले चिन्न सक्ला होला त्यही भएर एन्टिटी भनेको चाहिँ एट्रिब्युट भनेको चाहिँ क्यारेक्टरिस्टिक अफ द्याट एन्टिटी एन्टिटीको क्यारेक्टरिस्टिक प्रपर्टी जसले बुझाउँछ त्यसलाई हामीले के भन्छ एट्रिब्युट्स जस्तो मान्छेको क्यारेक्टर हुन्छ भने एन्टिटीको एट्रिब्युट्स हुने हो क्या है अनि यसलाई चाहिँ हामीले ओभल शेपले जनाउँछ जस्तो तिमीले एक्जाम्पलको लागि कस्टमरलाई चाहिँ हामीले कस्टमर आइडी दिन सक्ला नेम दिन सक्ला त्यसको एट्रिब्युट सिमिलरली एकाउन्टको लागि एकाउन्ट नम्बर ब्यालेन्स लोन नम्बर लोनको लागि लोन नम्बर एमाउन्ट हुन सक्छ यो सबै एट्रिब्युट हो एट्रिब्युट पनि 4 टाइपको छ तर साइमल्टेनियसली मैले यसको के रे के भन्छ रे यसको अपोजिट पनि मैले यसैमा लेख्दै गएको छु हैन की एट्रिब्युट र नन की भनेको थिएँ हैन की एट्रिब्युट भनेको के थियो अस्ति सरर कसैले थाहा छ भने की एट्रिब्युट भनेको के थियो कीको अपोजिट भनेको नन की थियो के थियो की भनेको युनिकली आइडेन्टिफाइड गर्छ भनेर हो की भन्ने बित्तिकै त्यो जस्तो एट्रिब्युट जसले चाहिँ युनिकली आइडेन्टिफाई हुनु पर्यो क्या त्यो अरू भन्दा चाहिँ छुट्टै हुनु पर्यो हैन ठीक छ मेन क्यारेक्टरिस्टिक प्रेजेन्ट गर्ने भयो त्यो एन्टिटीको है अब अनि की एट्रिब्युटलाई चाहिँ के भन्थे ओभल शेप विथ टेक्स्ट अन्डरलाइन ओभलमा त्यो हामीले समथिङ त्यो एट्रिब्युटको नाम लेख्छौँ त्यसको तल हामीले अन्डरलाइन गरेर लेख्छौँ त्यो भनेको की एट्रिब्युट अब नन की भनेको चाहिँ which cannot be
युनिकली आइडेन्टिफाई नहुने भनेको मतलब चाहिँ रिपिटेसन पनि हुन सक्ने क्या। जस्तो मोबाइल नम्बर हुन सक्ला, अनि नेम हुन सक्ला, लोकेसन हुन सक्ला, एज हुन सक्ला। यसै कुरा रिपिट हुन सक्छ नि त। एउटै सिङ्गल हुँदैन नि त। डाटाबेसमा त थुप्रै मान्छे हुन्छ, तिनीहरूको त नेम सेम हुन सक्ला, रोल नम्बर एड्रेस सेम हुन सक्ला हैन। तर रोल नम्बरहरू आयो अनि त्यसको रजिस्ट्रेसन नम्बरहरू त सेम हुँदैन हैन। सेम भयो भने त त्यही एउटै पर्सन नै मानिन्छ है। अनि यो फिगरमा तिमीहरूले आइडीलाई चाहिँ हामीले यस्तो अन्डरलाइन गरेछ, त्यो चाहिँ हाम्रो की एट्रिब्युट। फोन नम्बर र नेमहरू चाहिँ हाम्रो भयो हैन। सिमिलरली हामीले कम्पोजिट एट्रिब्युट भनेको थियो। कम्पोजिट भनेको के थियो? कम्पोजिट भनेको अब यो एट्रिब्युटलाई नै ब्रेक डाउन गर्न सक्ने। जस्तो हामीले नेमलाई ब्रेक डाउन गरेर फर्स्ट नेम, लास्ट नेम, मिडल नेम राख गरेको थियो हैन। त्यो भनेको कम्पोजिट भयो यो केसमा। नेमलाई फर्स्ट नेम, मिडल र लास्ट नेम। अब अर्को थियो सिम्पल, जुनलाई चाहिँ ब्रेक डाउन गर्न नमिल्ने हैन। मैले सर भने मल्टी भ्यालुड भनेको के थियो? कसैले भन्न छ भने भन्न आउँछ। मल्टी भ्यालुड भनेको मोर देन वान भ्यालु। मोर देन वान भ्यालु हुने कुनै पनि एउटा एट्रिब्युट जसको चाहिँ मोर देन वान भ्यालु हुन सक्छ। नेम चाहिँ एउटै हुन्छ नि सबै। त्यो यसको मतलब यो होइन घरमा एउटा बोलाउने त्यो अनि कलेजमा एउटा बोलाउने त्यस्तो हुँदैन फेरि। किनकि डाटाबेसमा राख्दाखेरि तिमीहरूको एउटा जेन्युन नाम राख्ने हो हैन। तर मोबाइल नम्बर मल्टी भ्यालिड हुन सक्छ हैन। अनि एड्रेस हुन सक्छ, जस्तो तिमीहरूको पर्मानेन्ट एड्रेस, टेम्पोररी एड्रेस, त्यो हुन सक्छ, मल्टी भ्यालिड हुन सक्छ नि त हैन है। त्यही भएर मल्टी भ्यालिड भनेको चाहिँ मोर देन वान भ्यालु हुने, मोर देन टू भनौँ न, मोर देन टू भ्यालु हुने। जसलाई चाहिँ हामीले कसरी जनाउँछ? डबल ओभलमा, डबल ओभल गरेछ हैन। जस्तो फोन नम्बर, फोन पनि हुन सक्छ तिमीहरूको एउटा ल्यान्डलाइन हुन सक्ला, एनटिसी हुन सक्ला, एनसेल हुन सक्ला हैन। त्यही भएर यसलाई चाहिँ डबल ओभलले यसरी जनाउँछ। त्यसकै अर्को छ, यसको अपोजिट भनेको चाहिँ सिंगल एट्रिब्युट। सिंगल भनेको चाहिँ एउटा सिंगल मात्र हुने, यो त बुझिहाल्छ हैन। अब अर्को छ डिराइभ भनेको। अब डिराइभ भनेको कस्तो छ? अर्को एट्रिब्युटले डिराइभ गर्ने। एक्ज्याक्टली। अब एउटा डिराइभ भनेको नामैबाट थाहा छ हैन। डिराइभ युनिटबाट पढ्थ्यो नि त हामीले हैन। सरी, डिराइभ युनिट भनेको एउटा एट्रिब्युटबाट अर्को एट्रिब्युट डिराइभ भयो। सपोज अस्तिको मैले एक्जाम्पल दिएको थिएँ, के दिएको थियो भने स्टुडेन्टको हामीलाई डेट अफ बर्थ थाहा छ भने हामीले त्यसको एज क्यालकुलेसन गर्न सक्छौँ हैन। तिमीलाई डेट अफ बर्थ अहिलेको ठ्याक्कै थाहा छ भने अहिले कति के अरे जस्तो 2010 मा कोही जन्मेछ भने 2000 अहिले ठ्याक्कै अहिलेको रिसेन्ट डेट अनुसार हामी ठ्याक्कै एज क्यालकुलेसन गर्न सक्छौँ। त्यो एज भनेको चाहिँ डिराइभ एट्रिब्युट हैन। कुन चाहिँ केबाट डिराइभ भयो? त्यो डेट अफ बर्थबाट डिराइभ भयो। ठिक छ। अब डिराइभ एट्रिब्युटलाई हामीले कसरी के अरे रिप्रेजेन्ट गर्थ्यौँ? ER डायग्राम डटेड ओभलमा। डटेड ओभलमा एक्ज्याक्टली हैन। ड्यास ओभल, डटेड ओभल। ल फेरि यस्तो हुन्छ कि यो बर्थ डेट भएन भने फेरि यो एज पनि फेरि हुँदैन नि फेरि है। त्यो चाहिँ ध्यान दिनु पर्यो। अब बर्थ डेट हटाउँछु, फेरि एजलाई चाहिँ यस्तै राख्छु भन्न मिल्दैन, किनकि एज केबाट डिराइभ भएको? बर्थ डेटबाट। भनेपछि बर्थ डेट सुड बी प्रेजेन्ट। त्यो चाहिँ प्रेजेन्ट हुनु पर्यो। बर्थ डेट नभयो भने फेरि एजलाई यसरी यो राखेर नि काम छैन। नत्र केबाट डिराइभ भयो त हैन। डिराइभको ठ्याक्कै अपोजिट भनेको चाहिँ स्टोर्ड हैन, जुन चाहिँ अरूबाट डिराइभ नहुने। जस्तो यसमा नेम छ, रोल नम्बरहरू छ हैन। यसरी चाहिँ हामीले 8 वटा एट्रिब्युट लगातार पढाएको थियो हैन। यसमै ठ्याक्कै एकअर्काको अपोजिटमै पनि छ हैन। अब अर्को पढाएको थियो हामीले यो समरी भयो हैन। अनि ठ्याक्कै हामीले अस्ति चाहिँ यो भनेको मल्टी भ्यालुड भयो, यो भनेको के पनि भएन, सिंगल जस्तो भयो। यो भनेको चाहिँ हामीले डिराइभ भयो, यो पनि सिंगल जस्तो भयो। अनि यो चाहिँ हामीले के भयो? की एट्रिब्युट भयो। की एट्रिब्युट भनेको प्राइमरी की जनाउँछ भनौँ न त्यसलाई हैन। जुन चाहिँ एकदम त्यो पर्टिकुलर एन्टिटीको चाहिँ एकदम मेन क्यारेक्टरिस्टिक हो कीले चाहिँ है। अनि अस्ति रिलेसनसिप पढ्थ्यो, त्यो रिलेसनसिप भनेको चाहिँ एसोसिएसन बिट्विन एन्टिटी एन्ड एन्टिटी। अब एउटा हामीले कुनै पनि पर्टिकुलर एउटा ER डायग्राम जेनेरेट गर्दैछ भने फर्स्ट अफ अल वी हेभ टु लुक अबाउट दि एन्टिटी, वाट आर दि एन्टिटी मेबी हैन। एन्टिटी के हुनसक्छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो। त्यसपछि त्यो एन्टिटीको के अरे एट्रिब्युट्स थाहा पाउनु पर्यो। वाट आर द एट्रिब्युट्स अफ दोज एन्टिटी हैन, त्यो भयो। अब फेरि त्यो पनि थाहा भएपछि अब हामीले अब त्यो एन्टिटी बिचमा अब वाट आर द रिलेसनसिप बिट्विन दोज एन्टिटी, त्यो एन्टिटी बिचमा के चाहिँ रिलेसनसिप छ त्यो पनि पत्ता लगाउनु पर्ने जरुरी। किनकि एन्टिटी बिचमा रिलेसनसिप नै भएन भने त हामीलाई त अब यो नै देखाउन मिलेन नि त के रिलेसनसिप। स्टुडेन्ट र टिचर हामीले एज एन्टिटी हामीले टेक गरिरहेछ भने, त्यसलाई लिइरहेछ भने हामीले स्टुडेन्ट लियो, टिचर लियो, अब तिनीहरू बिचमा त कनेक्सन नै छैन भने, केही पनि रिलेसनसिप नै छैन भने त्यो एन्टिटी लिएको त मतलब नै भएन नि हैन। त्यही भएर
फर्स्ट अफ अल वी हेभ टु टेक एन्टिटीज, त्यसपछि त्यसको एट्रिब्युट्स एन्ड देन रिलेसनसिप बिट्विन दोज एन्टिटीज है। एन्टिटीज पहिला डिसाइड हुन्छ, त्यसपछि एन्टिटीको एट्रिब्युट हुन सक्ला, एट्रिब्युट पछि थप पनि गर्न मिल्छ, डेटालाई डिलिट पनि गर्न मिल्छ हैन। अनि त्यसपछि हामीले रिलेसन गर्नुपर्छ। जस्तो एन्टिटी भयो, एट्रिब्युट भयो, रिलेसन, यो तीनटा कुरा चाहिँ एआर डायग्रामको मेन कम्पोनेन्ट नै भयो हैन। अब रिलेसनसिप भनेको चाहिँ एउटा एन्टिटी र अर्को एन्टिटी कसरी लिङ्क अप गरेछ, वाट आर द मेन फ्याक्टर, त्यो दुईटालाई लिङ्क गर्ने के हो त त्यो माध्यम भन्यो, त्यो चाहिँ रिलेसनसिप भयो, एसोसिएसन भन्नु पर्छ हैन। वाट आर द लिङ्क बिट्विन अर द देयर इज समथिङ बिट्विन टु अर मोर एन्टिटीज, द्याट इज कल्ड रिलेसनसिप। त्यो दुईटा बिचमा केही छ, त्यसलाई चाहिँ हामीले के भन्ने हो, रिलेसनसिप भन्ने। त्यो दुईटा एन्टिटीलाई कसरी लिङ्क गरेछ, कुन चाहिँ मिडियम फ्याक्टर कसरी कनेक्ट गरेछ, त्यो कनेक्ट गर्ने मिडियम के हो, त्यो एसोसिएसन के हो, त्यो चाहिँ हाम्रो के भयो, रिलेसनसिप हो। जस्तो स्टुडेन्ट र टिचरको केसमा हेऱ्यो भने के हुन्छ, स्टुडेन्ट स्टडी बाई टिचर, त्यो हुन सक्ला। स्टुडेन्ट र कोर्सको हेऱ्यो भने स्टुडेन्ट र कलेजको भनौँ न, स्टुडेन्ट स्टडी इन कलेज हुन सक्ला। स्टडी इन चाहिँ के भयो, रिलेसनसिप भयो। रिलेसनसिपलाई चाहिँ केले डिनोट गर्ने भयो, डायमन्ड सेपले दिने है। केही कन्फ्युजन छ रिलेसनसिपको बारेमा? त्यो त तिमीहरू रिलेसनसिपमा त तिमीलाई भन्ने नभन्यो आजबाट हैन। रिलेसनसिप इज युज टु डिस्क्राइब द रिलेसन बिट्विन एन्टिटीज भयो हैन। A relationship is an association among two or more entities. A relationship set is a set of relationship of same type हैन। सेम टाइपको रिलेसनसिप हुनु पर्यो। फेरि एन्टिटी एकदम त्यो हुन्छ नि, एन्टिटी नै एकदम जस्तो एउटा चाहिँ स्टुडेन्ट भन्ने एन्टिटी छ, अर्को चाहिँ त्यो स्टुडेन्टलाई लिङ्क नै नहुने एन्टिटी छ, उता के एकाउन्ट नेम छ अरे, ल एकाउन्ट छ अरे स्टुडेन्टको र स्टुडेन्टको एकाउन्ट त हुन सक्छ, स्टुडेन्टसँग लिङ्क नै नहुने के हुन्छ, प्रोफेसरको एउटा स्यालेरी होला, कसरी लिङ्क गर्न मिल्छ। त्यो भएर एन्टिटी पनि एकदम यो एउटै यो खाली हुनु पर्यो, के भन्छ आपसमा मिल्ने खाली हुनु पर्यो। सर्टेन सेम टाइपको रिलेसनसिप टाइपको एन्टिटी हुनु पर्यो। जे पाए त एन्टिटी भएर नि भएन, अनि बल्ल न रिलेसनसिप तिनीहरू बिचमा जेनेरेट गर्न सक्छ, न त रिलेसनसिप जेनेरेट गर्न मिल्दैन है। अनि डायमन्ड अर रोम्बस सेप यो त भइहाल्यो। जस्तो यो केसमा टिचर हाम्रो एन्टिटी भयो, टिचर्स चाहिँ हाम्रो के भयो, रिलेसनसिप भयो, स्टुडेन्ट हाम्रो अर्को एन्टिटी भयो है। ठिक छ, यहाँसम्म कसैलाई केही प्रब्लम छ? छैन है। यो त तिमीले अलरेडी पढेको कुरा हो हैन, तिमीलाई गाह्रो पनि हुँदैन होला। ल रिलेसनसिप सेट भन्छ हैन। A set of relationship of similar type is called relationship set. A set of relationship of similar type. Similar type भनेको कस्तो, जस्तो अहिलेको केसमा टिचर र स्टुडेन्ट के अरे यो हो नि हैन, एउटै सेम टाइपको एन्टिटी हो नि हैन भन्नाले एउटै पर्छ, एउटै के अरे कम्पनीलाई एउटै यसलाई डिनोट गर्छ हैन। सेम टाइपको रिलेसनसिप सेट भने के भयो, अ डिग्री, द नम्बर अफ पार्टिसिपेटिङ एन्टिटीज इन अ रिलेसनसिप डिफाइन द डिग्री भनेको मतलब दुईटा एन्टिटी छ भने बाइनरी भयो, तीनटा एन्टिटी छ भने टर्सरी भयो हैन, एन्ड सो अन। यनवटा छ भने यनवटा एन्टिटी छ भने यन डिग्री भयो। बुझ्छ नि डिग्री भनेको है, बुझ्छ रिलेसनसिपको डिग्री भनेको। दुईटा एन्टिटी छ भने बाइनरी भयो, सपोज यो अहिले के भयो, यो अहिले बाइनरी भयो हैन। अब अरु पनि अझ एउटा लिङ्क छ भने ठ्याक्कै यहाँबाट नि अझै टिचर टिचेस, ल अब अर्को चाहिँ यो होला, त्यो टिचरले चाहिँ यो पनि गर्दो रहेछ, त्यो बुढाहरूलाई पनि पढाउ स्टुडेन्ट। यहाँ अझ यसलाई गरौँ न, टिचर टिचेस मेल स्टुडेन्ट, टिचर टिचेस फिमेल स्टुडेन्ट भनेपछि त तीनटा एन्टिटी आयो नि त, त्यसलाई के भन्ने भयो, टर्सरी भन्ने भयो। ठिक छ। अनि यनवटा एन्टिटी छ भने त्यसको डिग्री यन हुने भयो है, रिलेसनसिपको डिग्री भन्छ। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? हैन सर। हैन है। अब टाइप्स अफ रिलेसनसिप भन्छ, यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा। यो तिमीहरूले पढ्दै पनि धेरैचोटि पढेको पनि छ कि टाइप्स अफ रिलेसनसिप भनेको वान टु वान, वान टु मेनी, मेनी टु वान, मेनी टु मेनी हो, चारवटा हो। यो बाहेक अरू रिलेसनसिप पोसिबल छैन हैन। वान टु वान, वान टु मेनी, मेनी टु वान, मेनी टु मेनी हैन। वान टु वान, वान टु मेनी, मेनी टु वान, मेनी टु मेनी। अब यो बारेमा तिमीहरूलाई भनिराख्नु पनि पर्दैन। वान टु वान भनेको एउटा एन्टिटी छ, अर्को एन्टिटी छ, एउटा एन्टिटीले अर्को एन्टिटीलाई एउटा जस्तो हैन, यता पनि एउटा यता नि एउटा हुनु पर्यो, त्यस्तो खाले रिलेसन। वान टु वान रिलेसनसिप भनेको
when only one instance of an entity is associated with the relationship, then it is known as one-to-one relationship. भनेको मतलब दुईटा एन्टिटी त्यहाँ प्रेजेन्ट छ हैन, एउटाको यताको एन्टिटीको पनि एउटा मात्र पार्टिसिपेन्ट, यताको एन्टिटी पनि एउटा मात्र पार्टिसिपेन्ट छ भने त्यसलाई हामीले के भन्ने वान टु वान रिलेसनशिप भन्ने हैन। यहाँ तिमीले पिक्चर देख्यो भने ल हेर, फिमेल म्यारिड टु मेल, यो त अहिले अब फेरि वान टु मेनी पनि हुन सक्ला हैन, त्यो अब त्यो त केस छुट्टै छ हैन। तर जेनरली चाहिँ एउटा फिमेलले एउटा मेलसँग बिहा गर्छ, त्यही हो नि त हैन। एउटाले एउटा फिमेलले एउटा मेलसँग बिहा गर्छ भनेको मतलब यो फिमेल पनि एउटा पार्टिसिपेन्ट भयो, मेल पनि वान पार्टिसिपेन्ट भयो, यिनीहरु बीचको रिलेसन चाहिँ म्यारिड टु छ भनेको मतलब फिमेलबाट एउटा वान, मेलबाट वान पार्टिसिपेन्ट भएर चाहिँ वान टु वान रिलेसनशिप भएको है, ठीक छ नि। ल जस्तो तिमीहरुले वान टु वानलाई यसरी नि देखाएको थियो होला नि सपोज, तिमीहरुलाई ठ्याक्कै त्यो अप्सन म्याथमा पढेको थियो नि त्यसरी नै देखाइदिनु हैन। ल हामीले पढेको थियो नि अप्सन म्याथमा यसरी, जस्तो एउटा यो छ रे, अर्को यो छ होला, ल यो चाहिँ ए होला, यो चाहिँ बी होला। देखिरहेछ है बोर्ड? देखिरहेछ सर। बोर्ड देखिरहेछ हैन। सपोज यहाँ 1 2 3 4 5 होला, यहाँ चाहिँ ए बी सी डी ई होला हैन, ABCD E होला। अब वान टु वान रिलेसनशिप भनेको के हो भने यो वान गएर ए सँग मात्र मिल्नु पर्यो, वानबाट फेरि बी जान भएन किनकि वान टु मेनी भइराल्छ हैन। टु बाट के भयो, बी मा जाला, 3 बाट सी मा जाला, 4 बाट डी मा, 5 बाट ई मा, यस्तोलाई भन्छ वान टु वान रिलेसनशिप हैन। त्यो त हामीले अलरेडी पढेकै कुरा हो, ठीक छ वान टु वानमा। अब वान टु वानमा पनि एकदम अब यो टेबल चाहिँ अब तिमीले ध्यान दिनु, हामीले त्यो त बेसिक पढ्यो हैन। अब यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो वान टु वान रिलेसनशिपमा। सपोज एउटा ER डायग्राम छ हैन, जसमा चाहिँ यो म एउटा त यो राम्रोसँग बुझाउँछु, त्यसपछि तिमीले यो अरु मजाले आफै बुझ्न सक्छ है, ठीक छ। यो चाहिँ हल्का यो बढी गएको हो, यो चाहिँ है यो के हो भनेर नसोच, यो हल्का बढी गएको छ, काटिनु पर्ने हैन। ल वान टु वान रिलेसनशिपमा चाहिँ फर्स्टमा एउटा एम्प्लोइ भन्ने एउटा एन्टिटी छ, अर्को डिपार्टमेन्ट भन्ने एन्टिटी छ, त्यो दुईटाको लिंक अप चाहिँ वर्क्स भन्नेले गरेछ भनेको मतलब यसलाई कसरी पढ्छ भने वान इम्प्लोइ वर्क्स इन वान डिपार्टमेन्ट, यसरी पढ्नु पर्यो हैन। जस्तो वान टु मेनी छ भने वान कस्टमर गिभ मेनी अर्डर भन्ने यसरी पढ्नु पर्यो यो ER डायग्राममा चाहिँ। यसलाई हामीले सिम्पली कसरी पढ्यो भने वान इम्प्लोइ वर्क्स इन वान डिपार्टमेन्ट, एउटा एम्प्लोइ चाहिँ एउटा डिपार्टमेन्टमा काम गर्छ, यसैलाई मेनी टु वान पनि हुन सक्छ यो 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 रिलेसनशिप नि, मेनी इम्प्लोइ वर्क्स इन वान डिपार्टमेन्ट पनि हुन सक्छ, ठीक छ। अहिले हामीले जस्ट वान टु वान हेरेका छौं। ल अब यो दुईटा टेबल हेरेपछि यो दुईटा यो ER डायग्राममा अब हेरे इम्प्लोइको चाहिँ एट्रिब्युटहरु यहाँ छ हैन, इम्प्लोइको टेबल चाहिँ यहाँ छ, वर्क्सको टेबल चाहिँ यो छ, डिपार्टमेन्टको टेबल चाहिँ यो छ है। ध्यानसँग ध्यान दियो, यो एउटा बुझेपछि तिमीले अर्को बुझ्न एकदम सजिलो। इम्प्लोइको टेबलमा चाहिँ यो इम्प्लोइ भन्ने एट्रिब्युट चाहिँ EID, इम्प्लोइ नेम, इम्प्लोइ एज छ, वर्क्स भन्नेको चाहिँ इम्प्लोइ आइडी र डिपार्टमेन्ट आइडी, किनकि यो दुईटालाई लिंक गरे हो नि त, त्यही भएर यसको प्राइमरी की र यसको प्राइमरी की लिने हो के हैन। किनकि इम्प्लोइको EID, इनेम र EAS मा प्राइमरी की हुन सक्ला, इम्प्लोइ आइडी नै हुन सक्ला पक्कै पनि। सिमिलरली डिपार्टमेन्टमा DID, DNAME र D लोकेसनमा चाहिँ कुन हुन सक्ला,
पक्कै पनि डिआइडी नै हुने हो प्राइमेरी की। त्यही भएर यो रिलेसनसिपलाई चाहिँ प्राइमेरी की र प्राइमेरी की लिन्छ जुन चाहिँको इन्टिटीलाई लिङ्क गरेर छ। अब फेरि यसमा अर्को पनि हुनसक्छ, यो वर्क्सबाट पनि फेरि एट्रिब्युट आउन सक्छ। यदि यो वर्क्सबाट पनि अरू एट्रिब्युट आछ भने चाहिँ हामीले यहाँ टेबल थप्दै जान सक्छौँ। अहिले त यहाँ वर्क्सबाट यस्तो आछ नि, सपोज अब तिमीलाई यसरी बुझाउँ न होइन, यस्तो भएन यहाँ पनि ल यस्तो भनेको क्या। सपोज अहिले वर्क्सबाट पनि होइन, वर्क्सबाट पनि यसरी अर्को एउटा एट्रिब्युट थप्यो अरे क्या। यहाँ वर्क्सबाट डेट भन्ने हो एट्रिब्युट थप्यो भने यहाँ टेबलमा डेट भनेर थपिनु भयो क्या। बुझ्छ यो कुरा? रिलेसनसिपको नि आफ्नै एट्रिब्युट हुन सक्छ क्या है। अहिले त छैन, त्यही भएर यसलाई मैले हटाएँ। अहिले जस्ट के छ, इम्प्लोइ छ, त्यसको बिचमा वर्क्स भन्ने रिलेसनसिप र डिपार्टमेन्ट छ। यो चाहिँ इम्प्लोइको टेबल भयो, इआइडी, इनेम, इएस। खास गरी हामीले इम्प्लोइमा यसरी लेख्ने हो नि त, यो तीनटा ओभल बनाएर लेख्ने हो नि त होइन। एउटा चाहिँ नेमको लागि होइन, एउटा चाहिँ आइडीको लागि, एउटा चाहिँ के को लागि हो, एजको लागि। खास गरी यसरी लेखिन्छ इआर डायग्राममा छ होइन। सिमिलर डिपार्टमेन्टको लागि चाहिँ एउटा ओभल बनाएर डिआइडी, अर्को ओभल बनाएर डिनेम, अर्को ओभल बनाएर के छ त्यसको लोकेसन सेयर गर्छ। ठिक छ? यसलाई चाहिँ हामीले टेबललाई रिप्रेजेन्ट गर्दाखेरि यस्तो भएको। यो नेमलाई चाहिँ हामीले यसरी राखेको छ, इम्प्लोइको आइडीलाई चाहिँ यसरी राखेको छ, एजलाई चाहिँ यसरी राखेको छ। ठिक छ? यो टेबल बुझ्छ है? ठिक छ नि? टेबलमा कसैलाई केही समस्या छ बुझ्नुलाई? छैन है। सिम्पली यो इआर डायग्रामलाई चाहिँ हामीले यो टेबलमा जान, यो इम्प्लोइको टेबल, वर्क्सको टेबल, डिपार्टमेन्टको टेबल। अहिले यति छ। ल इम्प्लोइ आइडीहरू युनिक हुनै पर्यो होइन। ठिक छ? नेम चाहिँ रिपिट पनि हुन सकेछ होइन। नेम रिपिट पनि हुन सकेछ, अरू रिपिट नहुन पनि सकेछ होइन। सिमिलरली एज पनि रिपिट भएको पनि हुन सक्छ, नहुन सक्छ। तर आइडी मस्ट बी युनिक हुनु पर्यो आइडी चाहिँ, किनकि यसलाई हामीले प्राइमेरी की मानिरहेको छ नि त। यो हाम्रो प्राइमेरी की हो। प्राइमेरी की भनेको चाहिँ के हो, युनिकली आइडेन्टिफाई हुने अनि नल पनि नहुने फेरि। अनि यो पनि हाम्रो के हो, अहिले प्राइमेरी की हो यो पनि है। ल अब हेर, यसको आफ्नै यो भ्यालुजहरू छ, आफ्नै भ्यालुजहरू छ। अब 1 to 1 मा हेर है, 1 to 1 रिलेसनसिपमा के हुन्छ भने मैले इम्प्लोइ आइडीको प्राइमेरी यो मैले के लिन्छ भने रिलेसनसिपले चाहिँ यसको प्राइमेरी कीहरू लिन्छ होइन। नत्र आफ्नो एट्रिब्युट छ भने त्यो पनि थपित जाने टेबलमा। अहिले यसको एट्रिब्युट छैन, त्यो थपेन होइन। अब यसको आइडी र डिपार्टमेन्ट आइडी लियो। खास गरी हाम्रो जेनरल काम भनेको यहाँ हो नि, यति टेबलमा हुने हाम्रो काम। ल है हेर है, अब यहाँबाट तिमीले ठ्याक्कै अब अघि बनाए जस्तो त्यो गोलो गोलोमा हेर, त्यो अघि त्यो बनाएको थियो नि हामीले ओभर सेपमा त्यो रिलेसनसिप। हेर त अब ठ्याक्कै 1 इम्प्लोइ आइडीले 1 डिपार्टमेन्ट आइडीसँग लिङ्क गरेछ। सेकेन्ड इम्प्लोइ आइडीले सेकेन्ड डिपार्टमेन्ट 22 लाई गरिरहेछ, 3 ले 33 लाई, 4 ले 44 लाई, 5 ले 55 लाई र 6 ले 66 लाई। यहाँ सबैको 1 इम्प्लोइ आइडीको एउटा मात्र डिपार्टमेन्ट आइडी छ भनेको मतलब यहाँ एउटाको दुईटा पनि छैन, अरू दुईटाको एउटा सिंगल पनि छैन। भनेको इच इम्प्लोइ ह्याड ओन इट्स डिपार्टमेन्ट एट्रिब्युट आइडी होइन। सबै इम्प्लोइ आइडीको सबै डिपार्टमेन्ट आइडीसँग लिङ्क अप छ, तर कस्तो 1 to 1 खाले छ। यहाँ नत्र 1 को यहाँ दुईटा पोसिबल छ, नत्र यहाँ 1 र 2 को एउटा सिंगल पोसिबल छ। यो बुझेको नै भयो। सपोज यहाँ मैले यो 22 को ठाउँमा यहाँ मैले 11 नै लेखेँ भने, यहाँ 11 नै लेखेँ भने त फेरि के भयो, 1 to 1 भयो कि भएन? भयो सर, 1 to 1 भयो। यहाँ मैले 11 नै लेखेँ भने भयो कि भएन? भयो भन्छ, खै भएर हुन्छ र? ल हेर नि अहिलेको कहाँ सर मेनी टु 1 पो हुन्छ सर त्यस्तो। त्यही त भने। ल अहिलेको डायग्राममा हेर न ठ्याक्कै, अहिलेको डायग्राम ल हेर। अब मैले जस्तो अघि मैले यहाँ मैले के भन्यो भने, अब बीलाई सचाएर मैले ए नै के अरे यो बीलाई नलेकन 2 बाट पनि मैले एमै लग्यो भने त के भयो, मेनी टु 1 भयो नि त होइन र? त्यही भएर यहाँ पनि मैले अब 1 1 नै लेखेँ भने त 1 बाट पनि 11, 2 बाट पनि 11 भयो त मेनी टु 1 भयो।
यो त हामीले मेनी टु वानको हामीले गरिरहेको छैन, हामी त 1 to 1 गरिरहेको। त्यही भएर यो सबै के भयो, इम्प्लोइ आइडी पनि सबै के अरे सिंगल भयो, डिपार्टमेन्ट आइडी पनि सबै सिंगल भयो। त्यही भएर 1 to 1 यस्तो भयो। ठीक छ है, यो बुझ्छ 1 to 1 रिलेसनशिपको। बुझ्छ सर। ल अब हेर है, अब यो टेबलमा हेर तिमीले, यो वर्क्स भन्ने टेबलमा हेर हैन। यो प्राइमरी की हो, प्राइमरी कीलाई यसले हामीले लिएर फरेन की बनाएको छ। यहाँ फरेन की भनेर राख्नु हैन, यो प्राइमरी की र फरेन की को मजाले तिमीले पढ्छ नै हैन। यो प्राइमरी की वर्क्सले चाहिँ के को रूपमा युज गरेछ, फरेन की को रूपमा युज गरेछ के। ठीक छ, प्राइमरी की भनेको चाहिँ युनिकली आइडेन्टिफाई हुनुको, अनि फरेन की भनेको चाहिँ त्यो रिलेसनशिपले चाहिँ त्यो प्राइमरी की को आधारमा चाहिँ आफूले की जेनेरेट गर्छ हैन है, त्यसलाई चाहिँ फरेन की भयो। अहिले यति नै बुझ हैन। अब यो टेबलमा हेर त, यो टेबलमा ल मलाई अब यो कसैले जसले भनेको हुन्छ यो टेबलमा प्राइमरी की कुन हो, यो टेबलमा एन्सर यही छ हैन। यो टेबलमा प्राइमरी की कुन हो, आइडी। आइडी। यो टेबलमा प्राइमरी की कुन हो, आइडी हो सर। डिपार्टमेन्ट आइडी हो नि। प्राइमरी की भनेको युनिकली आइडेन्टिफाई हुनु पर्यो कि एक के अरे एन्टिटीलाई चाहिँ छुटाउनु पर्यो के। स्टुडेन्ट 1000 जना छ भने स्टुडेन्टलाई छुटाउने मिडियम के त, त्यसको आइडी नै हो पक्कै पनि। त्यही भएर यसमा पनि इम्प्लोइ आइडी चाहिँ यसको प्राइमरी की भयो, यसमा पनि यसको डिपार्टमेन्ट आइडी चाहिँ यसको के भयो, प्राइमरी की भयो। अब यो टेबलमा हेर त प्राइमरी की कुन हुन्छ, यो वर्क्समा चाहिँ वर्क्स भन्ने टेबलमा यो मैले ओभल गरेको सेपमा चाहिँ प्राइमरी की कुन हुन्छ, दुवै हो। बुझ्दैन, दुवै हो। कुन हो? ल कसले जे लाग्छ भन न, बुझ्छ के अरे मिल्छ भन्नु पनि छैन, बिग्रिन सक्छ भन। कुन हो यसमा आइडी, प्राइमरी कुन हो? हजुर दुईटै हो भनेको? ल एउटाले भन्यो दुईटै, ल अरू यो बाहेक अरू कसैलाई केही? यो इम्प्लोइ आइडी भन्ने कोही छ? छैन। डिपार्टमेन्ट आइडी भन्ने कोही छ? यो प्राइमरी की त्यो पनि छैन। अनि दुईटै भन्ने छ सर। दुईटै भन्ने कतिजना छ? ल श्री, ईश्वर अनि अरू? सिजनलाई के लाग्छ? मलाई त इम्प्लोइ आइडी लाग्छ। इम्प्लोइ आइडी लाग्छ। रिदमलाई इम्प्लोइ आइडी लाग्छ सर। इम्प्लोइ आइडी। ल अनि ल शिशिरलाई? सर इम्प्लोइ आइडी। इम्प्लोइ आइडी। ल अनि हाम्रो उज्जवललाई? थाहा छैन सर। थाहा छैन। ल ल ठिक छ। रक्षालाई के लाग्छ? इम्प्लोइ आइडी। ल अनि दीक्षालाई? दीक्षालाई कुन चाहिँ लाग्छ? ल प्राइमरी की। तिमीहरूलाई प्राइमरी की एकदम सहिलो छ कि चिन्नलाई, जुन चाहिँ रिपिट हुँदैन त्यो हाम्रो प्राइमरी की हो। यो केसमा हेर, यसमा 1 2 3 4 5 6 छ नि, यसमा रिपिट भएको छैन नि कुनै पनि हैन। मैले तिमीलाई जान्दैन नि रिपिटेसनको केस दिएको हैन, यो भन्दा अलिक देखाउनलाई। यसमा कुनै रिपिट भएको छ इम्प्लोइ आइडीमा? छैन नि हैन। ल यसमा चाहिँ श्रीले भनेको ठिक छ हैन, दुईटै हुन्छ। किनकि हेर त इम्प्लोइ आइडी पनि रिपिट भएको छैन, डिपार्टमेन्ट आइडी पनि रिपिट भएको छैन, भनेपछि त दुईटै प्राइमरी की हो नि यसको, हो कि नै? हो सर। हो भनेपछि इम्प्लोइ आइडी पनि यसको प्राइमरी की हो, डिपार्टमेन्ट आइडी पनि यसको के भयो, प्राइमरी की भयो। अब यसमा तिमीहरूले ठ्याक्कै यहाँ क्वेसन छ हैन, प्राइमरी की कुन भयो त 1 to 1 को लागि? बोथ इम्प्लोइ, जस्तो तिमीले यहाँ एउटा एन्टिटी आयो, यहाँ पनि अर्को एन्टिटी आयो भने यसको पनि प्राइमरी की, अनि यहाँ कुनै रिलेसन छ भने त्यो रिलेसनले के भन्छ भने यसको पनि प्राइमरी की, यसको पनि प्राइमरी की, यो यसको लागि चाहिँ के हुन्छ, दुईटै प्राइमरी की हुन्छ भनेको क्या। जस्तो यसको प्राइमरी की भनेको इम्प्लोइ आइडी थियो, यसको प्राइमरी की भनेको के थियो, डिपार्टमेन्ट आइडी थियो भने यो रिलेसनले के भन्छ भने दुईटैको प्राइमरी की यसको के हुन्छ, प्राइमरी की हुन्छ भन्छ। ठिक छ, बुझ्छ है? तिमीलाई कन्फ्युज नहो हैन। इम्प्लोइको यदि 1 to 1 रिलेसनशिपमा के हुन्छ भने एउटा एन्टिटी छ, अर्को एन्टिटी छ, एउटा एन्टिटीको प्राइमरी की अनि अर्को एन्टिटीको प्राइमरी की, बोथ प्राइमरी की आर प्राइमरी की फर कसको लागि,
त्यो रिलेसनको लागि पनि के हुन्छ प्राइमरी की हुन्छ हैन 1 to 1 कोमा है फेरि सबैमा यस्तो हुँदैन फेरि प्राइमरी की केमा अब यो 1 to 1 मा प्राइमरी की कुन भयो बोथ एन्टिटीको प्राइमरी की नै यसको लागि के भयो प्राइमरी की भयो सो EID पनि प्राइमरी की डिपार्टमेन्ट आइडी पनि प्राइमरी की भनेको के हो यस्तो की जुन चाहिँ रिपिट हुँदैन और युनिकली आइडेन्टिफाई हुन्छ नट नल हुनु पर्यो अरु यस्तो छ हैन नट नल हुनु पर्यो नट नल किन भन्दैछौ भने सपोज तिमीले नेम्स के रे समथिङ कुनै त्यो फर्म भर्दाखेरि कहिले त्यो के रे खाली छोड्दै पनि कुनै केही पनि असर पर्दैन नि तर प्राइमरी की शुड बी फिल भएको हुनुपर्छ त्यस्तो नट नल छोड्न पाउँदैन है त्यो नट नललाई पनि इन्क्लुड गर्छ युनिकली आइडेन्टिफाई त हुनै पर्यो हैन अनि त्यसको साथसाथ नट नल पनि हुनु पर्यो भनेको खाली छोड्न पाउँदैन रिक्वायरमेन्ट हुन्छ हैन ल अब यो तीनटा टेबल छ हामीले यस्तो ER डायग्राम बनाएपछि हामीले टेबललाई मर्ज गर्छ के मर्ज गर्छ यो तीनटा टेबललाई हामीले तीनटा टेबललाई मर्ज गर्न सकिन्छ त यो तीनटा टेबललाई हामीले एउटै टेबल बनाउन सकिन्छ त ल हेर यहाँ बनाएको पनि छ है कसरी बनाएको छ भने अब मैले के भने इम्प्लोइ आइडी पनि यसको प्राइमरी की हो डिपार्टमेन्ट आइडी पनि यसको प्राइमरी की हो दुईटै यसको प्राइमरी की हो अब इम्प्लोइ आइडी पनि प्राइमरी की भएको भएर यो र यो पनि मर्ज गर्न सक्छ यो टेबल र यो टेबल पनि मर्ज गर्न सक्छ डिपार्टमेन्ट आइडी पनि यसको प्राइमरी की भएको भएर यो र यो पनि मर्ज गर्न सक्छ बुझ्यौ मैले भनेको यदि यहाँ इम्प्लोइ आइडी मात्र प्राइमरी की भएको भए इम्प्लोइ आइडी र यो मात्र मर्ज गर्न मिल्थ्यो यो डिपार्टमेन्ट आइडी सँग यो यताको मर्ज चाहिँ हुँदैन है बुझिरहेछ नि हैन मेरो यहाँ दुईटै यो प्राइमरी की भएको र मैले यो टेबललाई यससँग नि मर्ज गर्न सक्छु यो टेबललाई यससँग मैले यहाँ एउटा मात्र देखाए पनि यहाँ मैले एउटा मात्र देखाएको छु नि त यससँग मात्र मर्ज गरेको देखाएको छु नि त तर यो टेबल र यो टेबल पनि मर्ज गर्न मिल्छ भनेको मतलब यहाँ डी नेम र डी लोकेसन पनि आउन मिल्छ ठीक छ 1 to 1 रिलेसनशिप भनेको है त फेरि म फेरि बुझाउँछु एक्चुअली फेरि बुझाउँछु हैन 1 to 1 रिलेसनशिपमा चाहिँ के हुन्छ भने देयर इज 2 or more entities which have 1 to 1 relationship or 1 to 1 association between them एउटा एन्टिटी र अर्को एन्टिटी बीचमा ओन्ली वान एउटा एन्टिटीबाट एउटा पार्टिसिपेन्ट अर्को एन्टिटीबाट अर्को पार्टिसिपेन्ट हुन्छ जस्ट कतिवटा एउटा मात्र पार्टिसिपेन्ट हुन्छ ठीक छ अब सपोज यो ER डायग्राममा चाहिँ एम्प्लोइ भन्ने एउटा एन्टिटी छ डिपार्टमेन्ट भन्ने अर्को एन्टिटी छ तिनीहरु बीचमा यो 1 र 1 to 1 लाई यसरी देखाएको छ 1 to 1 भनेर 1 1 है 1 to 1 बीच रिलेसनशिप छ भने हामीले इम्प्लोइको टेबल चाहिँ यसरी बनाएको छौं वर्क्सको टेबल यसरी बनाएको छौं डिपार्टमेन्टको टेबल यसरी बनाएको छौं हैन एभ्री एन्टिटी शुड ह्याभ वन प्राइमरी की है त्यो पनि ध्यान दिनु पर्छ एट्रिब्युट त सबै हुन्छ तर एउटा की एट्रिब्युट चाहिँ हुन्छ त्यो की एट्रिब्युट भएन भने हामीले त्यो त्यसलाई चाहिँ लिंक नै गर्न मिल्दैन त्यो र की एट्रिब्युट शुड बी प्रेजेन्ट की एट्रिब्युटबाट नै हामीले लिंक गरे हो नि त हेर न यसको की एट्रिब्युटबाट लिंक गरेको हो नि त सो एभ्री एन्टिटी मस्ट ह्याभ one key attribute or one primary key हुनु पर्यो त्यो हुनै पर्छ जस्तो सुकै पनि हुनै पर्छ त्यो भएन भने काम हुँदैन यसको इम्प्लोइलाई चाहिँ अहिले इम्प्लोइ आइडी भन्ने हाम्रो प्राइमरी की छ डिपार्टमेन्टलाई चाहिँ डिपार्टमेन्ट आइडी भन्ने प्राइमरी की छ सो दैट डिपार्टमेन्टको टेबल यो भयो इम्प्लोइको टेबल यो भयो वर्क्सको टेबल यो भयो अब यो डाटाहरु त छँदै छ हैन अब यो वर्क्सले चाहिँ के गर्छ भने मैले यससँग लिंक भएको के रे यससँग लिंक भएको एन्टिटीको प्राइमरी की लिन्छ के इम्प्लोइको लागि चाहिँ इम्प्लोइ आइडी थियो डिपार्टमेन्टको लागि चाहिँ DID थियो भने यो दुईटालाई हामीले लिंक लिएर एज अ फरेन की लिएर इम्प्लोइ आइडी र डिपार्टमेन्ट आइडीलाई चाहिँ वर्क्सको टेबल बनाएको छ अब यहाँ वर्क्सको अदर एट्रिब्युट छ भने यहाँ टेबल थपिँदै जान्छ नत्र अहिले यति नै छ है अब मैले के भने इम्प्लोइ आइडी को पनि यो छ डिपार्टमेन्ट आइडी पनि यो छ भने एभ्री इम्प्लोइ शुड ह्याभ कनेक्टेड विथ ओन्ली वान डिपार्टमेन्ट आइडी सबको एउटासँग मात्र लिंक आउँछ यस्तो पोसिबल भयो नि त नत्र सपोज मैले यहाँबाट यसरी यस्तो अर्को खाली लिंक यसरी यहाँ अर्को लिंक गरे भए त यो त के हुन्थ्यो 1 to many हुन्थ्यो हैन त्यो भएर अहिले 1 to 1 छ अनि मैले अब यो टेबल मैले बनाएपछि के देखे भने मेरो यो पनि युनिक छ यो पनि सबै युनिक छ सो दैट आई गट टु प्राइमरी कीज दैट इज one is इम्प्लोइ आइडी अनदर इज डिपार्टमेन्ट आइडी दुईटै प्राइमरी की चाहिँ पोसिबल हो मसँग हैन अब मैले एउटाको एन्सर त पाएँ प्राइमरी के भयो मेरोलाई बोथ प्राइमरी की भयो हैन यो दुईटै मेरोलाई के भयो प्राइमरी की भयो है ल अनि अब अर्को क्वेशन के छ भने यो दुईटा टेबललाई मर्ज गर्न सकिन्छ त अब यो दुईटा टेबललाई मर्ज गर्न अभियसली सकिन्छ
हैन प्राइमेरी की छ भने एकदम मजाले मर्ज गर्न सकिन्छ तर यसमा चाहिँ प्राइमेरी की छैन भने मर्ज गर्न मिल्दैन सो अब मैले के भने पनि यो पनि प्राइमेरी की हो यो पनि प्राइमेरी की हो त्यही भएर यो र यो टेबल पनि मर्ज गर्न सकिन्छ यो र यो टेबल पनि मर्ज गर्न सकिन्छ ठीक छ तिमीलाई अब इम्प्लोइको रेकर्ड चाहियो भने यो र यो टेबल मर्ज गर डिपार्टमेन्टको एकदम फुल रेकर्ड चाहियो भने यो र यो के रे मर्ज गर ठीक छ के छ प्रब्लम ल त्यसो भए वान टु मेनी रिलेसनशिप भन्न सक्छ त मलाई सकिन्छ सर ल वान टु मेनी कसले भन्छ ल ट्राई गर त ल ठ्याक्कै मैले अहिले चाहिँ भने नि वान टु मेनी ठ्याक्कै त्यस्तै हो कसैले भन्न ट्राई गर्छ भने हुन्छ ल कसैलाई भन्न मलाई छ नि ल पहिला त तिमीलाई यस्तो ओभर यहाँ डायग्राममा देखाइदिउँ भने वान टु मेनी भनेको चाहिँ कस्तो हुन्छ भने एउटा यो सरी वान टु मेनी तिमीले पढ्दै आइरहेको कुरा हो हैन ल यहाँ चाहिँ ए बी सी डी ई होला ल यहाँ चाहिँ 1 2 ल 1 टु मेनी भनेको के भयो एउटाले यसलाई पनि अर्डर गर्न सक्छ यसले यसलाई नि गर्न सक्छ यसले यसलाई नि गर्न सक्छ यसले यसलाई नि गर्न सक्छ 1 टु मेनी भने यही हैन त अब यसले एउटालाई मात्र गर्न सक्छ हैन यसले यसलाई नि गर्न सक्छ यसले यसलाई गर्न सक्छ यसले यसलाई गर्न सक्छ 1 टु मेनी त हो नि हैन यो एउटाबाट चाहिँ अर्को धेरैका हो नि त ठीक छ अब बी बाट फेरि यता 2 तिर बी बाट यता फेरि 5 तिर नि जान सक्छ यो ए हो यो बी हो भने एउटाबाट चाहिँ मेनीमा जान सक्ने के ठीक छ नि यो त बुझ्छ तिमीले है ल अघि जस्तै ठ्याक्कै के छ भने अब एउटा कस्टमरले चाहिँ गिभ मेनी अर्डर यो 1 टु एम भनेको मेनी अर्डर हैन कतिवटा अर्डर चाहिँ थाहा छैन तर मेनी जति पनि पोसिबल हुन्छ एउटै मात्र हुन सक्छ मेनी सरी एउटा मात्र भन्नु दुईटा भन्दा चाहिँ धेरै हुनु पर्यो दुईटा हुनु यामको भ्यालु चाहिँ हैन जति नै हुन सक्छ है अब सिमिलरली अघि जस्तै कस्टमरको टेबल हो यो गिभको टेबल हो अर्डरको टेबल हो अघि जस्तै हेर त यो कस्टमर आईडी चाहिँ यहाँ के हो अहिले प्राइमेरी की हो यसमा अर्डर आईडी चाहिँ के भयो यसमा अहिले के भयो प्राइमेरी की भयो यो दुईटा प्राइमेरी की गरेर चाहिँ यहाँ चाहिँ के छ अहिले यसको टेबल बनेको छ ल है अब यहाँ एकदम कन्फ्युजिङ के लाग्छ भने हेर त ल हेर त अघि के थियो भने एउटा इम्प्लोइले एउटा डिपार्टमेन्ट मात्र कनेक्ट गर्थ्यो अब त हेर त मेरो एउटा कस्टमरले जस्तो 1 भन्ने कस्टमरले 11 लाई कनेक्ट गरेछ हैन 11 लाई अर्डर गरेछ त्यही 1 भन्ने कस्टमरले 2 लाई नि अर्डर गर्न मिल्छ मिल्दैन किनकि 1 कस्टमर गिभ मोर अर्डर हो नि त मेनी अर्डर हो नि त हैन र त्यो 1 भन्नेले 11 लाई नि गर्न सक्छ 1 भन्नेले 2 लाई नि गर्न सक्छ हो कि नै अब फेरि हेर त 2 भन्नेले 1 लाई गर्न सक्ला कि नसक्ला सकिन्छ ल एकदम यो एकदम कन्फ्युजिङ छ अरे 1 एज अ पार्टिकुलर टाइममा बसेर हेरे कि तिम्रो है एज अ पार्टिकुलर टाइममा हेरेर बस्दाखेरि सपोज मैले 1 भन्नेले 1 को अर्डर गरे 1 भन्नेले 2 अर्डर गरे 2 भन्नेले फेरि 1 अर्डर गर्न सक्ला कि नसक्ला सर के भन्नु भएको छ भर्खर 2 भन्नेले तिमीहरू हेर एकदम ध्यान एकदम 1 लाई सकिन्छ सर ल मैले के भने एउटा सिनारियोमा मात्र बेस भएर गर्ने फेरि हेर जस्तो मैले अहिले 1 भन्ने कस्टमर छ भने त्यो बेला 1 एउटा मात्र कस्टमर हुन्छ ठीक छ 2 भनेर नम्बर अफ कस्टमर हैन कि यो आईडी हो त्यसको 1 आईडी 2 आईडी 3 आईडी हैन अब फर्स्टमा चाहिँ मैले 1 भन्ने आईडीबाट चाहिँ मैले 11 भनेको एउटा पिज्जा अर्डर गरे अर्को चाहिँ मोमो अर्डर गरे पिज्जा र मोमो अर्डर गरे पाउँछ नि किनकि एउटै कस्टमर हो मेनी अर्डर त गर्न पाए ठीक छ यही 2 भन्ने कस्टमरले फेरि यो 1 कस्टमर एड गर्न पाउँछ पाउँदैन सपोज यो सिनारीलाई मैले यहाँ हेरौँ न ल यहाँ गरे ल
ल यो सिनारियोलाई मैले यहाँ हेरेँ त के थियो हामीसँग 1 2 3 4 5 6 ल यहाँ चाहिँ के थियो 1 1 2 2 3 3 4 4 5 5 5 5 6 6 ल यो 1 to many भनेपछि के बोल्नु पर्यो भने 1 to many भनेपछि के बोल्नु पर्यो भने 1 बाट यता जान सक्छ अहिले ठ्याक्कै यही केसलाई मैले रिप्रेजेन्ट गरेको छु यो केसलाई रिप्रेजेन्ट 1 बाट कहाँ गछ 11 र 22 मा गएको छ भनेपछि 1 बाट 2 मा नि गएको छ ल अघि ईश्वरले ल अब भन 2 बाट 1 1 मा जान सक्छ कि नै सक्छ सकिन्छ सर ल गयो रे ल यो त मेनी टु 1 बन्दैन र 2 बाट गयो भने बन्छ ल 2 बाट 1 मा गयो ल तिमीले भने जस्तै 2 बाट 1 मा पनि जान सक्छ 2 2 मा नि जान सक्छ ल यो त के भयो 1 2 बाट 2 2 मा नि गएको छ 1 2 बाट 1 1 मा नि गएको छ भने चाहिँ मेनी टु 1 जस्तो भएन र यो त होइन सर दुवै कन्डिसन मिल्छ सर दुवै कन्डिसन भयो नि त होइन तर हामीलाई यस्तो चाहिएन नि त हामीलाई त के चाहियो हामीलाई त 1 टु मेनी मा चाहियो मेनी टु 1 चाहियो हैन नि त हामीलाई हैन भन्छ यसमा के भयो भने एउटा पार्टिकुलर कस्टमरले चाहिँ के गर्न सक्छ मेनी अर्डर दिन सक्छ तर दुईटा रिपिटेसन चाहिँ हुनु भएन हैन एउटा मात्र कस्टमर हो नि त पार्टिकुलर जस्तो एउटाले मोमो मगाएपछि त्यो अर्को कस्टमरले चाहिँ के गर्न सक्दैन त्यही मोमो मगाउन सक्दैन हो नि त हैन किनकि कस्टमर त एउटा मात्र छ बुझ्छ कि यो हल्का कन्फ्युजिङ छ यो यस्तो डायग्राम हेर्यो भने तिम्रो यहाँबाट हेरेर चाहिँ हल्का कन्फ्युज लाग्छ किनकि एउटा कस्टमरले हामीले हेर्दा त एउटा कस्टमरले मोमो जे यो सबै पाँचवटा मगाउन सक्छ अर्को कस्टमरले पनि फेरि यही पाँचवटा मगाउन सक्छ भन्छ तर त्यस्तो हुँदैन एक्चुअली एउटा कस्टमरले मोमो र पिज्जा मगाएपछि अर्को कस्टमरले मोमो र पिज्जा मगाउन पाउँदैन त्यस्तो भयो भने के हुन्छ त मेन टु 1 हुन्छ है बुझिरहेछौ यस सर एकदम कन्फ्युजन के आयो तिमीले फेरि 11 12 राख्दियो भने त्यो बिग्ड्यो त्यो भएर यहाँ के भने एउटाले चाहिँ मेनी अर्डर गर्न सक्छ तर मेनीले चाहिँ एउटै अर्डर गर्न सक्दैन भनेको मतलब यो अर्डर जुन चाहिँ मेनी छ नि त्यो चाहिँ रिपिट हुँदैन ठ्याक्कै तिमीले यही डायग्रामलाई हेर्यो र यही डायग्रामलाई हेर्यो भने ठ्याक्कै हुन्छ यो टेबलको डायग्राम भनेको यही डायग्राम हो ठ्याक्कै अहिले 1 1 बाट यहाँ अनि 22 बाट कहाँ गएको छ 2 बाट 3 3 2 बाट 4 4 2 बाट 3 3 2 बाट 4 4 हैन अनि अरु होला सो अन है ल अब यो भयो भने अब यो टेबलमा प्राइमरी की कुन हुन्छ ल भन गिभ भन्ने टेबलमा प्राइमरी की कुन हुन्छ त कस्टमर आइडी हो कस्टमर आइडी हुन्छ ल एउटाले भने कस्टमर आइडी ल अर्कोले दुईटै हुन्छ भन न अब हजुर भन बुझेन मैले कुन चाहिँ प्राइमरी की हुन्छ भन ल तिमीले प्राइमरी की अझै बुझेर हुन्छ क्या मैले अहिले के कस्टमर आइडी हुन्छ कस्टमर आइडी कसरी हुन्छ रिपिट भएको छ नि यहाँ 1 1 2 2 3 3 3 4 अनि रिपिट भएपछि प्राइमरी की कसरी भन्नु पायो त अर्डर भन्नु पर्यो अर्डर त रिपिट भएको छैन नि त्यहाँ तिमीले प्राइमरी की छुटाउन सजिलो छ क्या प्राइमरी की भनेको चाहिँ मैले अघिदेखि भने रिपिटेसन अकर नहुने रिपिट हुँदै नहुने यहाँ त के भयो जस्तो यो केसमा कुनै पनि रिपिट भएको थियो भएको थिएन यसमा पनि रिपिट भएको थिएन त्यही भएर हामीले यसलाई के भन्यो यो दुईटैलाई प्राइमरी की भन्यो सो अन हामीले कस्टमर आइडीलाई प्राइमरी की भन्न मिलेन यसमा किनकि यसमा 1 1 2 2 रिपिट भयो तर यसमा चाहिँ के भन्छ रिपिट भएको छैन नि त है सो हाम्रो अर्डर आइडी चाहिँ के भयो प्राइमरी की सर अर्डर आइडी चाहिँ हुनुपर्ने हैन र के प्राइमरी की अनि अर्डर आइडी त कस्टमर आइडी कसरी जस्तै अब एउटा कस्टमरसँग दुईटा अर्डर छ हैन सर हजुर दुईटा अर्डर हुन्छ नि त जस्तै यहाँनिर भन एक पक्नै छ
भन के भन्नु लाग्यो? जस्तै यो अर्डर आइडी छ नि सर, अर्डर आइडी 11 र 22 त 1 सँग छ नि त सर। हजुर। भनेपछि त अब यो 11 पनि 11 र 12 त हैन, अब लाइक पहनै सर एकछिन हेर्नु पर्यो डायग्राम। यहाँ छ त दाइ, तिमीहरू त्यो यो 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 लिङ्क बुझेछ कि नै पहिला भन? यो 1 to many सरी 1 to many गएको त बुझ्छ नि हैन? हैन यो लिङ्क बुझेछ कि नै भन पहिला? बुझेछ। यो बुझेछ भने तिमीलाई के गाह्रो भयो त? रिपिटेसन भएको छ भने प्राइमेरी की भएन, रिपिट भएको छैन भने प्राइमेरी की भयो हैन? हो नि? बुझेछ। हैन अब मैले यो 1 to many मा पनि सबैलाई सिंगल सिंगल लिङ्क गर्छु भने त्यो चाहिँ मिलेन फेरि। किनकि त्यो त 1 to 1 हो नि फेरि हैन? हो नि? बुझे सर। त्यो भएर एउटाकोलाई चाहिँ मेनी अर्डर हुनै पर्छ, एउटाकोलाई चाहिँ मेनी अर्डर हुनै पर्छ यस्तो केसमा। किनकि यहाँ पनि तिमीले सबै सिंगल सिंगल बनाइदियो भने त फेरि के नै भयो, त्यो पनि 1 to 1 नै भयो। त्यो भएर कस्टमर आइडी भन्ने एउटा प्राइमेरी के छ, अर्डर आइडी भन्ने अर्को छ भने हामीले एउटा कस्टमर आइडीले मेनी, किनकि अर्डरतिर मेनी हो नि त, कस्टमरतिर मेनी हैन नि त। कस्टमर त एउटै मात्र हो नि त, एउटा कस्टमरले हैन, एउटा कस्टमरले त पार्टिकुलर टाइममा चाहिँ अर्डर दिन सक्छ। 1 भन्नेले 1 र 1 भन्नेले नै 2 अर्डर गरेछ भने 2 भन्नेले 1 अर्डर गर्न पाउँदैन, किनकि 1 यो के अरे 1 भन्नेले अर्डर गरिसकेछ। किनकि 2 ले पनि यो म पिज्जा अर्डर गरेँ भने त मेनी टु 1 हुन्छ। सो यो कनेक्सन बुझ्नु पर्यो पहिला। यो कनेक्सन बुझेपछि अब हेर ठ्याक्कै कस्टमर आइडी चाहिँ रिपिटेसनमा आयो, अर्डर आइडी चाहिँ रिपिट भएन। सो हामीले के भन्न सक्यो भने प्राइमेरी की चाहिँ यो टेबलको लागि के भयो, अर्डर आइडी भयो भन्न सक्यो। सो द्याट मैले अहिले के भने जुन चाहिँ प्राइमेरी की हुन्छ त्यसको टेबलसँग मर्ज गर्ने। यहाँ त इम्प्लोइ आइडी पनि प्राइमेरी की थियो, डिपार्टमेन्ट आइडी पनि प्राइमेरी की भएको र हामीले चाहिँ आइदर यसलाई मर्ज गर अर यसलाई मर्ज गर भनेको थियो। अब चाहिँ यहाँ चाहिँ के गर्यो भने हामीले चाहिँ केसँग मर्ज गर्ने भयो, यसलाई लगेर यससँग मर्ज गर्ने भयो। यहाँ कस्टमरको एउटा टेबल छुटेछ, यो सिआइडी छुटेछ, यहाँ सिआइडी छुटेछ, यहाँ सिआइडी पनि हुन्छ। ठिक छ, योलाई यो टेबललाई लगेर यससँग मर्ज गरेको क्या, किनकि के हो हाम्रो प्राइमेरी की अर्डर आइडी भएको भएर अर्डरसँगको टेबललाई मर्ज गरेको, जुन चाहिँ प्राइमेरी की हो त्यसकै टेबलसँग मर्ज गर्नु पर्छ। ठिक छ, कन्फ्युज लाग्यो? खै त बोल्दैन कोही नि? छैन सर। कसैलाई कन्फ्युज छ भने भन है, यो एकदम बुझ्नुपर्ने कुरा हो। तिमीहरू भोलि पछि यस्तै टेबलको कुराहरू आउँछ, त्यहाँ बेला फेरि के हो प्राइमेरी के हो यस्तो हुन्छ नि, कसरी यो 1 to 1 मेनी, किनकि तिमीले भोलि पछि यस्तै या डायग्रामलाई टेबलमा यसरी रिप्रेजेन्ट गर्नुपर्छ हैन? त्यो बेला त फेरि गाह्रो हुनु पर्यो। मैले मेन टु मेन दियो भने यो यहाँ लेख्न गन्जाको होला। त्यो भएर यो रिलेसनसिप एकदम 1 to 1 त सहिले छ, इचको एउटा इन्डिभिजुअल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। यहाँ फेरि यस्तो 1 को 1 1 नै हुनुपर्छ भन्ने छैन, 1 को 2 2 पनि हुनसक्छ, 2 को 1 1 पनि हुनसक्छ। तर के हुनु पर्यो, यो 1 to 1 नै रिलेसनसिप हुनु पर्यो। मैले एउटा जेनरलाइज मात्र गरेको के, यो चाहिँ 3 को 1 1 पनि हुनसक्छ, सक्छ नि, 1 to 1 त हो नि हैन, तर 1 to 1 नै हुनु पर्यो। अब यसमा चाहिँ के भयो भने 1 to many, 1 ले 11 लाई नै अर्डर गर्न सक्छ, 2 1 ले 22 लाई नै अर्डर गर्छ। सो यसमा चाहिँ अर्डर आइडी हाम्रो के भयो, प्राइमेरी की भयो। सो द्याट वी हेभ मर्ज दिस टेबल विथ दिस टेबल, किनकि यो अर्डर हाम्रो प्राइमेरी की भएको भएर चाहिँ हामीले यसलाई यससँग मर्ज गर्यौँ। यदि कस्टमर आइडी हाम्रो प्राइमेरी की हुन्थ्यो भने हामीले कस्टमर भन्ने टेबललाई मर्ज गर्यौँ। ल ठिक छ, ल यदि यस्तै हो भने ल तिमीले 1 to many to 1 को रिलेसनसिपको बनाउ त ल, कसैले भर्खर बनाएर मलाई स्क्रिन सेयर गर ल। तर many to 1 मा कही ल कसैले भन्दा पनि हुन्छ, यही छ अलरेडी मैले बनाएकै छु हैन, बनाउँ त यहाँ many to 1 ल। many to 1 भनेको ठ्याक्कै यसको अपोजिट हुनु पर्यो नि हैन? many to 1 मा ठ्याक्कै यसलाई यता राखे नि भयो। ल हेर यहाँ छ many to 1 के अरे, ल many to 1 मा पनि त्यही हो, स्टुडेन्टको टेबल, स्टडिङको टेबल, कलेजको टेबल छ, यहाँ स्टुडेन्टको डाटाहरु छ, स्टुडेन्ट छ। ल हेरे
अब ठ्याक्कै के थियो भने अब मेनी टु वान भनेको त तिमीहरूको डायग्राममा यसरी हुनु पर्यो हैन ल तिमीले यसलाई एडिट गर्न मिल्छ है यदि यो बोर्डमा छ नि हैन मैले बोर्डको लिंक दिए भने तिमीले यसैमा लिंक गर्न मिल्छ ल कहाँ गयो ल अहिले मैले यो पठाइदिउँला हैन च्याटमा पठाइदिउँला ताकि यही बोर्डमा तिमीले एडिट पनि गर्न मिल्यो हैन ल फेरि बिगाड्ने काम चाहिँ नगर हैन ल अब मेनी टु वान को गराएको थियो हैन हामीले मेनी टु वानमा चाहिँ के भएको छ भने मेनी टु वानमा चाहिँ अब ठ्याक्कै यही अनुसार हेर्ने भने एउटा यस्तो हुन्छ एउटा यस्तो हुन्छ मेनी टु वान भनेको चाहिँ ए बी सी डी ई एफ यस्तो हो भने 1 2 3 4 5 ल मेनी टु वान हुनलाई के हुनु पर्यो ए बाट 1 मा पनि जान सक्ला बी बाट 1 मा पनि जान सक्ला हैन सी बाट नि 1 मा जान सक्ला हैन सिमिलरली ई बाट 3 मा जान सक्ला एफ बाट 3 मा जान सक्ला यस्तो भयो हैन मेनी टु वान भनेको है अब ठ्याक्कै यसमा के भइरहेछ भने 1 2 3 4 5 6 मेनी टु वान हुनलाई ल हेरे अब 1 2 3 4 चाहिँ के भयो 1 2 3 ल हेरे यहाँ ठ्याक्कै अब अहिलेको ठ्याक्कै अपोजिट हो क्या 1 2 मेनीको अपोजिट मेनी टु वान हो अब चाहिँ यहाँ 1 भन्ने आइडी र 2 भन्ने आइडीले एउटै 1 1 लाई लिंक गराछ ल ठ्याक्कै ए सिमिलरली 3 भन्ने र 4 भन्ने एउटैलाई लिंक गराछ है 1 2 मेनी टु वान भइरहेछ नि अब यो केसमा ठ्याक्कै अहिलेको जसरी हेर्यो भने यसमा चाहिँ यो रिपिट भएको छैन ठ्याक्कै यो स्टुडेन्ट आइडी रिपिट भएन त्यो भएर हामीले के भन्न पायो भने स्टुडेन्ट आइडी चाहिँ के भयो प्राइमेरी की भयो हैन स्टुडेन्ट की चाहिँ प्राइमेरी की भयो सो दैट स्टुडेन्ट आइडी र हामीले यो टेबलसँग मर्ज गर्यो है के प्रब्लम छ त्यसमा छैन सर अहिलेको ठ्याक्कै अपोजिट हो के यो मेनी टु वान को ठ्याक्कै अपोजिट के आइरहेको यार ल अब लास्ट छ मेनी टु मेनी मेनी टु मेनी भनेको यताबाट जति यो याम टु याम किन लेखेको भने यो यामको डिग्री फरक हुन सक्ला यामको डिग्री फरक हुन सक्ला यस्तै यही फरक हो क्या जस्तो यहाँ 10 वटा स्टुडेन्ट होला यहाँ 10 वटै भयो भने त याम टु याम भयो 10 देखि यहाँ चाहिँ 10 वटा स्टुडेन्ट यहाँ चाहिँ 9 वटा कोर्स भयो भने त के भयो 10 to 9 भयो त्यही भएर यो याम र याम लेखेको कारण चाहिँ के हो मेनी टु मेनी भन्ने याम र याम लेख्यो भने चाहिँ सेम डिग्री हुनु पर्यो यता 10 वटा स्टुडेन्ट यता 10 वटा कोर्स हुनु पर्यो र याम टु याम लेखेको मतलब चाहिँ यता चाहिँ 10 वटा कोर्स यता चाहिँ 20 वटा हुन सक्यो 9 वटा हुन सक्यो एनी हो त्यही भएर याम टु याम लेखे पनि हुन त हुन्छ याम टु याम भनेको मतलब यता जतिवटा नम्बर अफ स्टुडेन्ट छ यता त्यतिवटा नम्बर अफ कोर्स हुनु पर्यो एम टु यान भनेको चाहिँ यता बढी हुन यता 10 वटा छ भने यता 11 वटा यता 9 वटा त्यो पनि हुन सक्छ घटबड हुन सक्छ ठीक छ यो याम र यान लेखेको मतलब चाहिँ है अब हेर यसमा चाहिँ हामीले के भने यो 1 1 ले हेर त यो 1 1 भन्ने आइडीले 11 लाई 1 लाई पनि लिंक गर्न सक्छ 2 2 ले पनि फेरि 11 लाई गर्न सकिरहेछ भनेपछि यो केसमा प्राइमेरी की कुन छ त यसमा ल हेर त्यसमा छ त छैन रिपिट भयो छैन रिपिट छैन रिपिट छैन कि रिपिट छ रिपिट सबै रिपिट छ सो दैट प्राइमेरी की इज नट पोसिबल इन मेनी टु मेनी रिलेशनशिप हैन प्राइमेरी की नै छैन है प्राइमेरी की नभएपछि टेबल पनि मर्ज हुँदैन प्राइमेरी की भएपछि बल्ल टेबल मर्ज हुने हो हैन त प्राइमेरी की जसको प्राइमेरी की छ त्यसको अर्कोसँग लिंक गरेर प्राइमेरी की के रे टेबलसँग मर्ज गर्ने हो तर मेनी टु मेनी रिलेशनशिपमा के छ भने प्राइमेरी की भन्ने नै छैन सो दैट वी क्यान नट मर्ज टेबल पनि मर्ज गर्न सकेन द्याट्स वाइ तिमीलाई जाँचमा कहिले कहिले क्वेसन पनि सोध्छ क्या वाइ मेनी टु मेनी रिलेसनशिप इज हुन्छ नि के अरे डिफिकल्ट टु एचिभ भन्छ मेनी टु मेनी
रिलेसनशिपलाई डिफिकल्ट टु एल्जिभ पनि भन्न सक्छ अर वाइ मेनी टु मेनी रिलेसनशिप इज नट के भन्छ त्यसलाई वाइडली युज किन चाहिँ युज गरिँदैन क्या मेनी टु मेनी रिलेसनलाई एकदम डिफिकल्ट हुन्छ क्या त्यही भएर अरू रिलेसनशिपलाई त लिन्छ तर मेनी टु वान रिलेसनशिपलाई देखाउन एकदम डिफिकल्ट पनि छ त्यही भएर एकदम युज पनि गर्दैन क्या धेरै यस्तो क्वेसन पनि आउँछ ठिक छ तिमीले 4वटा रिलेसनशिप पऱ्यो 1 to 1 1 to many main to 1 main to 1 तिमीले घरमा के गर भने एउटा आफ्नै एउटा ER डायग्राम एउटा रिलेसनशिप ल्याऊ 1 to 1 हुने 1 to many हुने अनि यही टेबलहरु लिऊ हैन अनि तिमीले ठ्याक्कै लाएर यो टेबल त बनाउन सक्छ यो टेबल त बनाउन सक्छ तर यो बीचमा भर्दा चाहिँ तिमीहरु ठ्याक्कै त्यो ओभल यो शेपलाई सम्झ्यौ के यो अनुसार गर क्या अनि तिमीलाई थाहा हुन्छ हैन किन यो टेबल भनेको हाम्रो एकदम इम्पोर्टेन्ट कुरा हामीले यही टेबललाई पछि हामीले एसक्यूएल मा पनि कन्भर्ट गर्नुपर्छ हैन हाम्रो त ER डायग्राम छ ER डायग्राम हामीले टेबलमा कन्भर्ट गरिरहेछ त्यो टेबललाई फेरि हामीले एसक्यूएल मा कन्भर्ट गर्ने हो अनि बल्ल त्यो कुरा गरेर डाटाबेसमा हुने हो नि त त्यसरी इम्प्लिमेन्ट हुने हो नि त यो ER डायग्राममा इम्प्लिमेन्ट हुँदैन फर्स्ट अफ अल वी हैव टु कन्भर्ट इट इन्टु टेबल सो लेटर अन वी क्यान कन्भर्ट इट इन्टु एसक्यूएल क्वेरी ल्याङ्ग्वेज है त्यही भएर ER डायग्राम भनेको चाहिँ यस्तो यस्तो भयो ER डायग्राममा चाहिँ हामीले रिलेसनशिपको आधारमा यसरी डिस्क्राइब गर्यो 4 रिलेसनशिप हुन्छ 1 to 1 1 to many main to 1 main to many ल यसो समराइज गरौँ तिमीलाई मैले सोधे हैन ल ल बुद्धलाई सोधे है त मैले ठीक छ हुन्छ सर ल मैले बुद्धलाई के सोधे भने 1 to many मा प्राइमरी की कसको साइडतिर हुन्छ मेनी साइडतिरको हुन्छ कि वान साइडतिरको हुन्छ 1 to many रिलेसनशिपमा प्राइमरी कसकोलाई लिन्छ 1 to 1 को तिरको साइडकोलाई लिन्छ कि मेनी को साइडतिरको लिन्छ मेनी साइड हो गुड ल अब मैले उज्जवललाई सोधे ल है त छौ तिमी सर भन्नु न ल मेनी टु मेनी रिलेसनशिपमा प्राइमरी की कुन हुन्छ मतलब कुन भन्दा कतापट्टि हुन्छ हैन मेनी तिरको हुन्छ कि आरको पनि मेनी हुन्छ कतातिरको हुन्छ मेनी टु मेनी रिलेसनशिपमा प्राइमरी की मेनी पट्टि हुन्छ मेनी टु मेनी भनेपछि एउटाकै धेरै दुवैतिर मेनी छ कतातिर ल एउटातिर यम छ अर्कोतिर यन छ भने कताको हुन्छ प्राइमरी की ल भन मेनी टु यता मेनी मेनी टु मेनी छ भने यता पनि यम यतातिर यम छ यतातिर यन छ भने अहिलेको केसमा हैन कतातिरकोलाई चाहिँ हामीले यम तिरकोलाई लिन्छ कि एन तिरकोलाई प्राइमरी की लिन्छ हैन मेनी थाहा छैन के रे एम पट्टिकोलाई नै लिन्छ नि ल एम पट्टिकोलाई लिन्छ ल ठिक छ दीक्षा छौ ल भन कुनलाई लिन्छ रे मेनी टु मेनीमा प्राइमरी की नै हुँदैन एम टु एन मा त प्राइमरी की हुँदैन मेनी टु मेनीमा है उज्जवल ध्यान दिनु पर्यो नि त मेनी टु मेनीमा प्राइमरी की इज नट पोसिबल सो दैट वी कान्ट मर्ज द टेबल दैट्स व्हाई मेनी टु मेनी रिलेशनशिप इज डिस्कार्डेड हैन सो इट इज डिफिकल्ट टु अचिभ मेनी टु मेनी रिलेशनशिप त्यही भरलाई चाहिँ राम्रो मान्दैन क्या हैन यस्तो रिलेशनशिप नै देखाउन यस्तो गाह्रो भएर प्राइमरी की नै फाइन्ड गर्न मिल्दैन हैन प्राइमरी की हुन त बढ्न त मिल्छ त्यस्तो केसमा चाहिँ फेरि के हुन्छ प्राइमरी की नै नहुने त होइन हैन प्राइमरी की हुन त हुन्छ तर त्यो दुईटा टेबललाई नै मर्ज गरेको प्राइमरी की हुन्छ क्या हैन यस्तो भनौँ न आज तिमीलाई अझ प्राइमरी की हुन त हुन्छ हामीले सरर देख्दा चाहिँ प्राइमरी की देखेन नि त्यसमा हैन ल प्राइमरी की चाहिँ कसरी राखेको हुन्छ भने मेन्टेनेन्टमा ल यो एसआईडी र सीआईडी लाई नै हामीले यसरी लिन्छ क्या अब हैन यो दुईटालाई नै हामीले प्राइमरी की लिन्छ सपोज यहाँ अहिले एडिट गर्न मिलेन हैन यसरी लिन्छ पखै मेनी टु ल यो हो क्या ल प्राइमरी की त यो केसमा चाहिँ के हुन्छ भने यस आईडी र सी आईडी को कम्बिनेसन हुन्छ यसरी यो दुईटाको कम्बिनेसन चाहिँ हुन्छ प्राइमरी की चाहिँ यसरी हुन्छ ठीक छ रिड्युस चाहिँ गर्न मिल्दैन प्राइमरी की चाहिँ यसरी बनाउनु यसरी यो दुईटैलाई नै यसरी मर्ज गरेर यसरी चाहिँ बनाउनु मिल्छ क्या हैन सपोज यो केसमा चाहिँ ल हेरे यो केसमा चाहिँ तिमीहरुको प्राइमरी की कुन थियो यो केसमा चाहिँ सिम्पली स्टुडेन्टको आईडी थियो
है स्टुडेन्टको आइडी थियो है यो यहाँ मेनी टु वानमा किनकि स्टुडेन्टको आइडी रिपिट भएको छैन यो भयो अब यो यसमा चाहिँ प्राइमेरी की यो मात्र थियो भने यसमा चाहिँ यो दुईटाको नै मर्ज गरेको हुनु पर्यो क्या हैन 1 पनि 1 पनि यो सबै आफ्नै प्राइमेरी की भयो क्या सबै टेबल एज अ होल टेबल नै प्राइमेरी की भयो यसको मतलब फेरि 1 to 1 मा नि एज अ टेबल भएको थियो त्यो भन्ने होइन 1 to 1 मा फेरि कसरी भएको थियो त्यो पनि बुझ्नु पर्यो मलाई सुन्दा फेरि एउटा जस्तो लागेको छ हैन 1 to 1 मा पनि भएको थियो तर कसरी भएको थियो भने ल हेर त हल्का डिफरेन्स यसमा चाहिँ यो दुईटा मेनी टु मेनीमा चाहिँ यो दुईटा कम्बाइन गरेर नै यसरी हुन्छ भने 1 to 1 मा चाहिँ सिंगल हुन्छ क्या यसरी यसको प्राइमेरी की त कुन हो एउटा इम्प्लोइ आइडी हो और डिपार्टमेन्ट आइडी हो यसको त प्राइमेरी की त दुईटा छ नि त हो यो दुईटा एउटा इम्प्लोइ आइडी और डिपार्टमेन्ट आइडी हो यसरी हो तर यसको प्राइमेरी की त के भयो यो दुईटा नै यसको प्राइमेरी की भयो क्या ठीक छ बुझ्छौ यस सर ल ओभरअल चाहिँ यति हो यसको रिलेसनशिप चाहिँ ल कसैलाई केही सोध्नु छ यसमा कन्फ्युजन छ भने सोध तिमीहरू घरमा गएर एकताल यसो एउटा कुनै ER डायग्राम एउटा सर्टेन ल्याऊ हैन त्यसलाई चाहिँ कसरी लिंक यसो एउटा टेबल बनाएर गर तिमीले मज्जाले बुझ्छौ खास गरी यो बीचको रिलेसनशिप चाहिँ प्राइमेरी की यसमा पनि बुझिहाल्यो हैन यो हुन्छ भनेर एसआइडी र सीआईडी कम्बाइन हुन्छ के यसमा चाहिँ 1 to 1 मा चाहिँ यो छुट्टै हुँदैन यसमा चाहिँ यो कम्बाइन नै भएर आउँछ है यो चारवटा रिलेसनशिपलाई तिमीले यसरी बुझाउको कारण चाहिँ एकदम पछिसम्म इम्पोर्टेन्ट छ त्यो कुरा चाहिँ नबिर्सु है तिमीलाई सम्झिन सजिलो हुन्छ 1 to 1 मा चाहिँ बोथ प्राइमेरी की 1 to मेनीमा मेनीतिर जता छ त्यो मेनी टु 1 मा पनि मेनीतिर जता छ त्यो मेनी टु मेनीमा चाहिँ दुईटै प्राइमेरी की नै त्यसलाई कम्बाइन गरेर मर्ज गरेर नै त्यसो भयो है ठीक छ ठिक छ सर यस सर ल आजलाई चाहिँ यति नै गरौँ हैन